रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने गरी नागरिकता विधेयक राज्य व्यवस्था समितिबाट बहुमतले पारित। अंगीकृत नागरिकता नपाएसम्म विदेशी महिलाले आवासीय अनुमति पत्रको प्रस्ताव, कांग्रेस सहित प्रतिपक्षी दलहरूको फरक मत। विभिन्न जिल्लामा 421 जना कोरोना संक्रमणका नयाँ बिरामी भेटिएसके। नेपालमा संक्रमितको संख्या 9000 नाग्यो, थप 1 जनाको मृत्यु। समुदाय स्तरमा नफैलिएको स्वास्थ्य मन्त्रालयको भनाई। आन्तरिक सर्कुलर गर्दै विद्यार्थीबाट शुल्क उठाउन निजी विद्यालयहरूद्वारा अभिभावकमाथि दबाव, शुल्क नतिर्न विद्यार्थी संगठनहरूको अपील। विश्वभर 88,14,000 बढीमा कोरोना संक्रमण पुष्टि, 4,64,000 को मृत्यु, 43,80,000 सञ्चो भए। र पदाधिकारी बीचको मनमुटावले अखिल नेपाल फुटबल संघ एन्फाभित्र फेरि विवाद चुलियो। अध्यक्षले विधि र विधानको ठाडो उल्लङ्घन गरेको वरिष्ठ उपाध्यक्ष नेमाङ पक्षको आरोप। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलालाई लगातार 7 वर्ष नेपालमा बसेपछि मात्रै अंगीकृत नागरिकता दिने गरी नागरिकता ऐनमा संशोधन गर्ने प्रस्ताव प्रतिनिधि सभाको राज्य व्यवस्था समितिबाट बहुमतले पारित भएको छ। समितिको बहुमतले यसलाई पारित गरेको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभएको छ। अंगीकृत नागरिकतामा सहमति हुन नसक्दा 2075 साउन देखि सो विधेयक समितिमा अड्किएको थियो। समितिले नागरिकता ऐन 2063 मा भएको प्रावधानमा संशोधन गर्दै 7 वर्षमा मात्र नागरिकता दिन सकिने र सो अगावै विदेशी महिलालाई आवासीय अनुमति दिने प्रावधान समेटेर विधेयक पारित गराएको हो। समितिको सो प्रस्तावमाथि असहमति जनाउँदै प्रतिपक्षी दलहरू नेपाली कांग्रेस, राजपा, समाजवादी र नेपाल मजदुर किसान पार्टीले असहमति जनाएका छन्। सरकारले संसदको चालु अधिवेशनबाटै विधेयक पारित गर्ने तयारी गरेपछि सहमतिको नाममा लामो समयदेखि संसदमा अड्किएको सो विधेयक अन्ततः बहुमतका आधारमा पारित गरिएको छ। लामो समय नागरिकता विधेयकमा सहमति जुटाउन नसकेको समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई आवासीय अनुमति पत्रको प्रस्ताव अघि सारेको छ। विवाह गरेको लगातार 7 वर्ष नेपालमा बसेपछि मात्रै अंगीकृत नागरिकता दिने प्रस्ताव गरे लगत्तै समितिले विभिन्न अधिकार प्रदान गर्ने गरी आवासीय अनुमति पत्रको प्रस्ताव ल्याएको हो। सो प्रस्ताव पनि आजैको बैठकले पारित गरेको छ। समितिको सचिवालयले आज नागरिकता सम्बन्धी कानून संशोधनका लागि संसदमा पेश भएको विधेयकमा अधिकारका 7वटा बुँदा थप गरेको छ। समितिको सो बुँदाले संविधानले संशोधन गर्न खोजेको भन्दै कांग्रेस सांसदले फरक मत दर्ता गराएका थिए। समितिले अघि सारेको संशोधनमा ऐनको दफा 4 को उपदफा 1 ख मा स्थायी आवासीय अनुमति पत्रको व्यवस्था गर्दै यस्तो अनुमति पत्र पाएका महिलाले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने उल्लेख छ। उपदफा 1 को ग मा समितिले विवाहित महिलाले चल अचल सम्पत्ति आर्जन गर्न, भोगचलन र बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न, सम्पत्तिको अन्य कारोबार गर्न पाउने अधिकार थप्ने प्रस्ताव गरेको छ। यस्तै पेशा व्यवसाय सञ्चालन गर्न, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न, सेवाग्राहीको हैसियतले कानून बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा, छुट जस्ता सेवा उपभोग गर्न, कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न पाउने प्रस्ताव छ। समितिले विवाहित महिलाका लागि राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने अधिकारको पनि प्रस्ताव गरेको छ। अंगीकृत नागरिकता प्राप्त गरेपछि यी सबै अधिकार खारेज हुने व्यवस्था गर्ने समितिको प्रस्तावमा उल्लेख छ। यसैबीच नेपाली कांग्रेसले सो प्रावधानले थप संवैधानिक, सामाजिक र पारिवारिक जटिलताहरू सृजना हुने भन्दै कांग्रेस सांसदहरूले समितिमा फरक प्रस्ताव दर्ता गराएका छन्। राज्य व्यवस्था समितिमा कांग्रेसका सांसदहरू दिलेन्द्र प्रसाद बडु, देवेन्द्र राज कणेल, ढिला संग्रौला पन्त, अमरेश कुमार सिंह, मीना पाण्डे र विनोद चौधरीले 5 बुँदे असहमति प्रस्ताव दर्ता गराउनु भएको हो। उहाँहरूले अन्तरिम संविधान 2063 ले गरेको व्यवस्थाबाट पछि हट्ने र नागरिकता दिइएको अधिकार कटौती हुने भन्दै नागरिकता ऐनमा प्रस्तावित संशोधन संघीय कानून विपरीत हुने र यसले संविधान नै संशोधन हुने बताएका छन्। आज बिहान मात्र बसेको कांग्रेस पदाधिकारी बैठकले संवैधानिक अधिकारबाट नागरिकलाई वञ्चित गर्दा सामाजिक रूपमा द्वन्द्व बढ्ने बताउँदै लैंगिक विभेद बढाएर सामाजिक रूपमा द्वन्द्व बढाउने काम नगर्न सत्तारूढ दललाई आग्रह गरेका थिए। सांसद दिलेन्द्र प्रसाद बडुले अरू बुदामा सहमति रहे पनि वैवाहिक अंगीकृत नागरिकता विवाह गरेको 7 वर्षपछि दिने व्यवस्थामा सहमति हुन नसकेको बताउनुभयो। राजपा नेता राजेन्द्र महतोले अंगीकृत नागरिकले नेपालको राष्ट्रियतामा कहाँ खलल पुर्याएका छन् भन्ने प्रश्न गर्दै यसले संवैधानिक मात्र नभई पारिवारिक समस्या समेत पैदा हुने
दाबी गर्नुभयो। समिति बैठकमा सत्तारूढ नेकपाका सांसदहरूले भने नयाँ प्रस्तावको बचाउ गरेका थिए। वैवाहिक अंगीकृत नागरिकता नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाका लागि भएको र त्यसलाई मधेसी समुदाय वा अन्यको विरुद्धमा नबुझ्न उनीहरूको आग्रह थियो। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको पछिल्लो छलफल विदेशी महिलालाई नागरिकता दिने प्रावधानमा केन्द्रित रहेकाले मधेसी समुदाय विपरीत नभएको उनीहरूको तर्क थियो। सांसद जनार्दन शर्माले वैवाहिक अंगीकृत नागरिकता 7 वर्षपछि दिने कानूनी व्यवस्था गर्दा मधेसी समुदायको राष्ट्रियतामाथि शंका नगरेको बताउँदै सो प्रावधान भारतबाट विवाह गरेर आउनेका लागि मात्रै लागू हुने स्पष्ट पार्नुभयो। सांसद पम्फा भूषालले प्रमुख प्रतिपक्षी कांग्रेसले विधेयकलाई राजनीतिक रंग दिन खोजेको आरोप लगाउँदै सहमतिको वातावरण सकिएकाले प्रक्रियागत रूपमा अगाडि बढाउन माग गर्नुभएको थियो। सांसद विजय सुब्बाले भारतले समेत तत्काल विवाह गरेर आएकी विदेशी महिलालाई नागरिकता नदिने गरेको स्मरण गराउँदै नयाँ कानून बनाउँदा सम्बन्ध बिग्रन्छ भन्ने सोच तत्काल अन्त्य गर्न आग्रह गर्नुभएको थियो। रेखा शर्माले विधेयकको प्रस्तावित प्रतिवेदनले वैवाहिक अंगीकृत नागरिकता कसरी दिने भन्ने बोलेको हुँदा त्यसमा छलफल हुन नसकेकोमा असन्तुष्टि जनाउनुभयो। सांसद लक्ष्मी चौधरीले पश्चिमका थारू समुदायको पनि भारतसँग विवाहबारी हुने भएकाले उनीहरूका लागि पनि यो व्यवस्था भएको स्मरण गराउनु भएको थियो। यसैबीच समिति बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री रामबहादुर थापाले अंगीकृत नागरिकता व्यक्तिको अधिकार भन्दा पनि राष्ट्रको प्रगति र सुरक्षासँग जोडिएको बताउनुभयो। अंगीकृत नागरिकता व्यक्तिको अधिकार भन्दा पनि राष्ट्रको सुरक्षा र प्रगति एवं अस्तित्वसँग जोडिएको बताउँदै मन्त्री थापाले यो प्रस्तावले राष्ट्रिय एकता खलबल्याउने भन्ने विषयमा तुक नभएको बताउनुभयो। नागरिकता विधेयक संघीय संसदको चालु अधिवेशनबाट पारित गर्नुपर्छ भन्ने सरकारको मान्यता रहेको गृहमन्त्री थापाको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निजी विद्यालयहरूले शुल्क उठाउन आन्तरिक सर्कुलर गर्दै अभिभावकलाई ताकेता गरेका छन्। शिक्षण संस्थामा पठन पाठन ठप्प रहे पनि प्याप्सन र एनप्याप्सनले संयुक्त अपिल जारी गरेर शुल्क बुझाउन आग्रह गरेका हुन्। निजी विद्यालयहरू आर्थिक संकटमा गुज्रेको कारण देखाउँदै गत शैक्षिक वर्षको बाँकी बक्यौता र शैक्षिक सत्र 2077 को रकम बुझाउन अभिभावकलाई आग्रह गरिएको हो। लकडाउनका कारण शैक्षिक सत्र कहिलेबाट शुरू हुने अनिश्चित छ। प्याप्सन र एनप्याप्सनले शुल्क उठाउन देशभरका निजी विद्यालयलाई आन्तरिक सर्कुलर भने समेत गरिसकेका छन्। आज प्याप्सन अध्यक्ष टीकाराम पुरी र एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले सार्वजनिक अपील गरेर शुल्क बुझाउन भनेका हुन्। शिक्षा मन्त्रालयले गत चैत महिनाको कुनै पनि शुल्क नलिन निर्देशन दिएको छ। असार अघिसम्म सञ्चालित अनलाइन कक्षाको पनि शुल्क लिन नपाइने मन्त्रालयले जनाएको छ। असार 1 गतेदेखि शिक्षा मन्त्रालयले देशभर वैकल्पिक विधिबाट सिकाइ क्रियाकलाप सञ्चालन गरेपछि निजी विद्यालय सञ्चालकहरू शुल्क उठाउन कसिएका हुन्। सरकारले लकडाउनमा समस्यामा परेका निजी विद्यालयलाई कुनै पनि समस्या सहयोग नगरेका कारण अभिभावकसँग शुल्क माग्न बाध्य भएको एनप्याप्सन अध्यक्ष सापकोटाले बताउनुभयो। अभिभावकबाट शुल्क उठाउन नपाउँदा घरभाडा बैंकको ब्याज चुक्ता गर्न नपाएको र शिक्षक कर्मचारीलाई पनि तलब दिन नसकेको निजी विद्यालय सञ्चालकको गुनासो छ। प्याप्सनका अध्यक्ष पुरीले 1 महिनाको शिक्षण शुल्कमा मात्र छुट दिन सकिने प्रतिक्रिया दिनुभयो। यसैबीच विद्यार्थी संघ संगठनले भने पठन पाठनै नभएको समयको शुल्क नबुझाउन विद्यार्थी अभिभावकलाई अपील गरेका छन्। नेपाल विद्यार्थी संघले गत साता शिक्षण संस्था बन्द रहेको अवधिको शुल्क छुट दिन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको ध्यानकर्षण गराएको थियो। अनि राष्ट्रव्यूहका सहसंयोजक रञ्जित तामाङले महामारीका बेला पनि निजी विद्यालय सञ्चालकहरूले अभिभावकलाई लुट्न खोजेको आरोप लगाउनुभयो। नेपालमा आज 421 कोरोना भाइरस संक्रमणका नयाँ बिरामी थपिएका छन्। आज थप 64 महिला र 357 पुरुषमा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालभर कुल संक्रमितको संख्या 9026 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आज सबैभन्दा बढी अर्घाखाँचीमा 74 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै सिराहाका 52, डडेलधुराका 41, डोटी र कैलालीका समान 27, कपिलवस्तुका 25, बागलुङका 23, नवलपरासी पश्चिमका 22, प्युठानका 20, स्याङ्जा र दाङका 10-10 जनामा संक्रमण देखिएको छ। धनुषाका 8, झापा, सल्यान, रूपन्देही र गुल्मीका 6-6, उदयपुर र सर्लाहीका 5-5, मेग्दी, पाल्पा, तनहुँ र रोल्पाका 4-4, कैलाली, बर्दिया र बाराका 3-3 तथा मोरङ, सुनसरी, महोत्तरी, सप्तरी, नवलपरासी, पर्वत, सुर्खेत, अछाम, बैतडी र बजाङका 2-2 जनामा संक्रमण देखिएको छ। नुवाकोट, रामेछाप, ललितपुर, कास्की, मुस्ताङ, बाँके, दैलेख र कञ्चनपुरका 1-1 जनामा पनि संक्रमण फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका मध्ये थप 1 जनाको मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभयो।
जिल्ला गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 मैननाडा निवासी वर्ष 69 का पुरुष प्यारालाइसिस उपचारको लागि भारत गएको र मिति 2077 जेठ 25 गते नेपाल आएकोमा उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो। निजको 2077 असार 5 गते घरमै मृत्यु भएको र सोही दिन नमुना संकलन गरी प्रदेश प्रयोगशाला भैरवमा पठाइएकोमा 6 गते कोरोना पुष्टि भएको र उहाँको सब नेपाली सेनाको सहयोगमा मिति 2077 असार 6 मा व्यवस्थापन भएको जानकारी गराउन चाहन्छु। मन्त्रालयका अनुसार आज मात्रै 194 जना निको भएर घर फर्किएका छन्। यसअघि संक्रमण निको हुनेको संख्या 1772 पुगेको छ। प्रेस ब्रिफिङमा एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक वासुदेव पाण्डेले हालसम्म फेला परेका सबै संक्रमण आयातित भएको भन्दै नेपालमा अहिलेसम्म समुदाय स्तरमा संक्रमण नफैलिएको उल्लेख गर्नुभयो। अहिलेसम्म सबैजसो व्यक्तिहरू अरू देशबाट आएका आयातित हुनुहुन्छ र आयातित मध्ये पनि धेरैजसो पुरुषहरू हुनुहुन्छ र उहाँहरू चाहिँ काम विशेषले विदेश गएर आउनु भएको हुनाले नेपालमा अहिलेसम्म समुदायमा रोग नभएको कुरा यसबाट पुष्टि हुन्छ र आजसम्मको मृत्युको अवस्था हेर्दा पनि मृत्यु भएका 23 मध्येमा 4 जना महिला र बाँकी पुरुषहरू हुनुहुन्छ र उहाँहरू पनि विभिन्न उहाँहरूलाई कोभिडको कारणले मात्र नभएर अरू धेरै रोगको कारणले उहाँहरूको मृत्यु भएको देखिन्छ। विदेशबाट फर्कनेहरूले महँगो शुल्क तिरेर होटल क्वारेन्टिनमा बस्न सक्ने व्यवस्था गर्नु नै सरकारले बनाएको क्वारेन्टिनको गुणस्तर फितलो प्रमाणित भएको स्थानीय बुद्धिजीवीले बताएका छन्। थप विवरण सहित धरानबाट सहकर्मी प्रदीप मेन्याङ्गो। कोभिड-19 महामारीको बहानामा आरडीटी, पीसीआर, आईसीयू बेड, मेसिन, बीटीएम किट, मास्क, पीपीई खरिद, क्वारेन्टिन, कोरोना अस्पताल निर्माणमा सरकारले 3 महिनाको अवधिमा 10 अर्ब खर्च गरिसकेको छ। तर विदेशबाट फर्कनेहरूले दैनिक महँगो शुल्क तिरे पनि तोकिएको होटल क्वारेन्टिनमा बस्न सक्ने जनाएपछि करोडौं खर्चेर सरकारी स्तरबाट निर्माण गरिएको भनिएको क्वारेन्टिनको गुणस्तरको पोल खोलिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले आइतबार धरानका 11 वटा होटलहरूलाई क्वारेन्टिन बनाएको जनाउँदै होटलका नाम र बस्न चाहनेले आफ्नै खल्तीबाट शुल्क तिर्नु पर्ने गरी दर रेट सार्वजनिक गरेपछि सरकारी क्वारेन्टिनको गुणस्तरमा प्रश्न उठेको हो। सरकारले नागरिकको स्वास्थ्य अधिकारलाई संविधानमै मौलिक हकको रूपमा राखेको अवस्थामा विदेशबाट आएका आफ्नै नागरिकलाई शुल्क तिरेर होटल क्वारेन्टिनमा बस भन्नु गैर जिम्मेवारी प्रदर्शन मात्र भएको बुद्धिजीवी प्राध्यापक डाक्टर टङ्क नेउपानेले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले विदेशबाट आउने नेपाली नागरिकलाई लक्षित गरेर होटल क्वारेन्टिनको अवधारणा बनाएको होला, तर विदेशमा बस्दैमा धेरै पैसा कमाउँछ भन्ने हुँदैन। विदेशबाट आएका सबै नेपाली नागरिकको व्यवस्थापन गर्नु सरकारको जिम्मेवारी र दायित्व हो, रेमिट्यान्स लिने मात्र होइन। कोरोना महामारीको सन्दर्भमा क्वारेन्टिनमा राख्ने विषय सबैका लागि समान हुनुपर्नेमा पैसा हुनेले होटलमा र नहुनेले चौरको पालमा बस्नु भन्ने सरकारको रणनीति गलत भएको नेउपानेको तर्क छ। प्राध्यापक डाक्टर राजेन्द्र शर्माले स्थानीय तह, संघ र प्रदेश सरकारले निर्माण गरेको भनिएका क्वारेन्टिनहरू पछिल्लो समयमा सुरक्षित नभएको, पानी र शौचालयको व्यवस्था नभएको, क्वारेन्टिनमै कोरोना सरेको सुन्नमा आएकाले गुणस्तर फितलो देखिएको साबित भएको बताउनुभयो। धरान उपमहानगरपालिकाका स्वास्थ्य प्रमुख उमेश मेहताले होटल क्वारेन्टिनमा बस्दा शुल्क नलाग्ने बताउनुभयो। तर जिल्ला प्रशासनले होटलमा बस्नका लागि शुल्कको दर रेट तोकेको बारे जानकारी दिँदा उहाँले भन्नुभयो, त्यो त मलाई थाहा छैन, पत्र हेरेपछि मात्र थाहा हुन्छ। होटल क्वारेन्टिनमा कसैले शुल्क तिरेर बसे पनि ती व्यक्ति कोठामै बसिरहेको छ छैन भनेर नियमित अनुगमन कसले गर्ने भन्ने प्रश्न पनि कतिपयले उठाएका छन्। धरानका होटल क्वारेन्टिनमा बस्नका लागि दैनिक प्रति व्यक्ति 2150 रुपैयाँ तिर्नुपर्ने जिल्ला प्रशासन कार्यालयले सार्वजनिक गरेको दर रेटमा उल्लेख छ। ती मध्ये 4 वटा होटलको स्तर अनुसार थप बढी शुल्क लाग्ने भएकोले दर रेट खुलाइएको छैन। भारत र तेस्रो मुलुकबाट आएर होटल क्वारेन्टिनमा बस्नेले 7 दिनपछि पीसीआर जाँच गराएर मात्र घर जान पाउनेछन्। घरमा पनि थप 7 दिन क्वारेन्टिनमै बस्नुपर्नेछ। पीसीआर जाँच पोजिटिभ आए सरकारले तोकेको आइसोलेसन वार्डमा बस्नुपर्ने धरान उपमहानगरपालिकाका स्वास्थ्य प्रमुख मेहताले बताउनुभयो। मोरङमा कोरोना भाइरसको महामारी नियन्त्रण, रोकथाम र उपचारका लागि 17 वटा स्थानीय तह र प्रदेश सरकारले खर्च गरिरहेका छन्। त्यसका लागि भइरहेको खर्चको पारदर्शिता र मितव्ययिताको विषयमा प्रश्न उठ्न थालेको छ। विराटनगर महानगरपालिकाले जेठ मसान्तसम्ममा क्वारेन्टिनमा बस्नेहरूलाई मात्रै 9,87,297 रुपियाँको खाना खुवाएको खर्च सार्वजनिक गरेको छ। महानगरको क्वारेन्टाइनमा 327 जना बसेका मध्ये हाल 177 जना बसिरहेको र अन्य घर फर्किसकेका छन्। महानगरले चैत्रदेखि जेठ मसान्तसम्मको 3 महिनामा महामारी नियन्त्रण, रोकथाम, राहत वितरण लगायतमा संघ संस्थाले उपलब्ध गराएको सहयोग बाहेक 3,15,92,194 रुपियाँ खर्च गरेको जनाएको छ।
लकडाउनका कारण विभिन्न मुलुकमा अलपत्र परेका 1300 भन्दा बढीलाई आज उद्धार गरी काठमाडौँ ल्याइएको छ। आज भएका 8वटा उडान मार्फत सो संख्यामा नेपाली फर्किएका हुन्। यो कोरोना महामारीका क्रममा विदेशबाट हवाई मार्ग हुँदै एकै दिन फर्किएको सर्वाधिक संख्या हो। आज नेपाली एयरलाइन्सले कतारको दोहाबाट 146 जना, साउदी अरबको रियादबाट 246 जना र दुबईबाट 261 जनालाई नेपाल ल्याएको छ। नेपाली एयरलाइन्सकै जहाजले बंगलादेशको ढाकाबाट नेपाली विद्यार्थीलाई अभिभावक अग्रसरतामा काठमाडौँ ल्याएको छ। आज हिमालय एयरलाइन्सले अबुधाबीबाट 152 जना र मलेसियाबाट 156 जना सवार उद्धार उडान गरेको छ। उद्धार उडान खर्च बापतको भाडा लिएर ती नागरिकलाई काठमाडौँ ल्याइएको नेपाली एयरलाइन्सले जनाएको छ। विदेशबाट आएका नेपालीलाई काठमाडौँ उत्रिएपछि स्वास्थ्य परीक्षण लगायतका प्रक्रियापछि क्वारेन्टिनमा राखिनेछ। कुवेत सरकारले जजिरा एयरलाइन्सबाट 161 जनालाई काठमाडौँ ल्याइदिएको छ। साउदी अरब इमिरेट्सबाट पनि फ्लाइ दुबईको जहाजबाट 184 जना काठमाडौँ आएका छन्। अब केही समाचार संक्षेपमा। विश्व संगीत दिवसको अवसरमा रेडियो कान्तिपुरले विशेष कार्यक्रमको आयोजना गरिरहेको छ। बिहान 8 बजेदेखि नै रेडियो कान्तिपुरले विशेष कार्यक्रम आयोजना गरिरहेको हो। राति 8 बजेसम्म 56 स्वदेशी तथा 10 जना विदेशी कलाकारसँग रेडियो कान्तिपुरले चरणबद्ध रूपमा कुराकानी गरिरहेको छ। चीनसँग सीमा जोडिएको हुम्लाको नामखा गाउँपालिका स्थित हिल्सामा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको छ। पोस्टमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 25 जना सुरक्षाकर्मी रहनेछन्। सोती मुद्दामा जाहेरीवाला तर्फको बहस भोलिसम्म चल्ने भएको छ। आजसम्म 9 जना वकिलले बहस सकेका छन्। जाहेरीवालाका तर्फबाट अझै 6-7 जना वकिलले बहस गर्न बाँकी रहेको रुकुम पश्चिम जिल्ला अदालतका श्रेष्ठदार कृतबहादुर बोहराले जानकारी दिनुभयो। आज खण्डग्रास सूर्यग्रहण लागेको छ। बिहान 10:54 सुरु भएको ग्रहणले अपराह्न 2:24 मोक्ष प्राप्त गरेको हो। कोरोना संक्रमित दिन प्रतिदिन थपिँदै गएपछि बागलुङमा आइसोलेसन अभाव भएको छ। जिल्लाभरि 100 जना क्षमताको आइसोलेसन भए पनि सबै भरिएका छन्। कोरोना भाइरसको संक्रमणका कारण यो साता विदेशमा रहेका थप 3 जना नेपालीको मृत्यु भएको छ। बोटेकोशी नदीमा आएको बाढीले रसुवामा निर्माणाधीन सुक्खा बन्दरगाह र रसुवागढी जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। सुनसरीको कोशी गाउँपालिका 7 हरिपुरमा ब्राउन सुगर सहित भारतको बिहार प्रान्तमा पर्ने सुप्रौल ग्राम पञ्चायत 1 बस्ने 20 वर्षीय लक्ष्मण कुमार पासवान र 19 वर्षीय अर्जुन कुमार पासवान पक्राउ परेका छन्। आयुर्वेदिक कार्यालय सल्यानले जिल्लाका 10 वटै स्थानीय तहमा आइसोलेसन र क्वारेन्टाइनमा आयुर्वेदिक शिविर सञ्चालन सुरु गरेको छ। र दार्चुलाको नौगाड गाउँपालिका 3 मा नौगाड खोलाले बगाएर अन्दाजी 26 वर्षीय कमला ठगुन्नाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। लकडाउन ठुकुलो भइसके मुलुककै ठूलो पर्सा 12 औद्योगिक करिडोरका 90% उद्योग सञ्चालनमा आएका छन्। लकडाउन तथा पर्सा र 12 मा गरिएको निषेधाज्ञाका कारण करिडोरका खाद्यान्न उत्पादक तथा प्याकेजिङ बाहेकका अधिकांश उद्योग बन्द प्राय थिए। अखिल नेपाल ट्रेड युनियन महासंघ 12 का अध्यक्ष तथा महासंघका केन्द्रीय सदस्य बेनी प्रसाद तिमेल सिन्हाका अनुसार पर्सा र 12 स्थित अब केही उद्योग मात्र सञ्चालनमा आउन बाँकी छन्। 12 प्रसौनीको बायोटेक डिस्टिलरीको मजदुर र व्यवस्थापन पक्षबीचको विवाद लकडाउन सुरु हुनु अघि नै सुरु भएको र हालसम्म समाधान समेत नभएकाले सञ्चालनमा आइसकेको छैन। 12 छाता पिपरा स्थित जीडी फार्मास्युटिकल्स उद्योगका मजदुरलाई तलब दिने अवस्थामा नरहेको भन्दै सञ्चालनमा आएको छैन। कपडा रंगाउने अर्निका प्रोसेसिङ उद्योग पनि मजदुरलाई तलब दिन नसक्ने भन्दै तत्काल सञ्चालनमा आइसकेको छैन। पर्सा स्थित त्रिवेणी स्पिनिङ उद्योगले करिब 800 मजदुरलाई जगेडामा राखेको तिमेल सेनाले बताउनुभयो। राजस्व संकलनको मामिलामा मुलुककै अब्बल वीरगञ्ज भन्सारको राजस्व असुली घट्दो क्रममा रहेका बेला वीरगञ्जकै अर्को शीर्षीय सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुली भने उत्साहजनक रहेको छ। यो भन्सारले जेठ महिनामा मात्रै लक्ष्यको करिब 75% राजस्व असुली गर्न सफल भएको छ। जेठ महिनामा 3 अर्ब 74 करोड 97 लाख 20 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य रहेकोमा यो भन्सार कार्यालयले 3 अर्ब 54 करोड 37 लाख 62 हजार रुपियाँ राजस्व संकलन गरेको छ। भन्सार प्रमुख उमेश श्रेष्ठले लकडाउनका समयमा बन्दरगाहमा भारतबाट रेलवेको आवागमन नियमित हुनु, कतिपय आयातकर्ताले लकडाउनमा सहज हुने देखेर स्थलमार्ग भन्दा रेलमार्गबाट मालवस्तु आयात गर्नुले पनि भन्सारको राजस्व असुली उत्साहजनक रहेको बताउनुभयो।
सुनको मूल्य प्रतितोला 90,600 रुपियाँ पुगेको छ। शुक्रबार भन्दा 700 रुपियाँ बढ्दै सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको हो। मूल्य अत्यधिक बढेको तथा कोरोना भाइरसको महामारीका कारण सुनको व्यापार शून्य सरह रहेको नेपाल सुनचाँदी व्यवसायी संघका सदस्य तेजरत्न साक्यले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताले शेयर बजार र डलरमा लगानी गर्ने वातावरण नदेखेपछि सुनमा लगानी गर्दा मूल्य आकाशिएको साक्यको भनाइ छ। विश्व शेयर बजारमा केही सुधार आए सुनको मूल्यमा समेत केही गिरावट आउने भए पनि तत्काल त्यसको सम्भावना छैन। आज चाँदी प्रतितोला 940 रुपियाँमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर सर्वाधिक कोरोना संक्रमित रहेको मुलुकको दोस्रो स्थानमा रहेको ब्राजिलमा संक्रमितको संख्या 10,32,913 पुगेको छ। ब्राजिलमा मात्रै 50,000ले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा 22,55,119 जनामा संक्रमण पुष्टि भएको छ। अमेरिकामा मात्रै 1,19,719 जनाले भाइरसका कारण ज्यान गुमाएका छन्। छिमेकी मुलुक भारतमा पनि पछिल्लो समय संक्रमणको दर तीव्र बनेको छ। त्यहाँ 4,10,000मा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 13,000 बढीले ज्यान गुमाएका छन्। विश्वभर 88,14,243 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 4,64,883 जनाको भाइरसका कारण मृत्यु भएको छ। यस्तै स्पेनले बेलायतबाट मुलुक प्रवेश गर्ने बेलायती नागरिकलाई क्वारेन्टिन बस्नुपर्ने नियम हटाएको छ। स्पेनी विदेश मन्त्रीले अब बेलायती नागरिकमा निर्वाध घुमफिरको व्यवस्था गरेको बताएका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अखिल नेपाल फुटबल संघ एन्फा भित्रको विवाद पुनः बल्झिएको छ। शुद्धिकरणको नारासहित अघिल्लो कार्य समिति हटाउन एकै कितामा उभिएकाहरू नै विभाजित बनेपछि फुटबलको प्रशासनिक निकाय विवादको घेरामा पर्दै गएको छ। लोकतान्त्रिक संस्थाभित्र प्रजातान्त्रिक अभ्यास गर्न नौलो विषय होइन, तर पछिल्लो समय देखिएको अन्तर्कलहले भोलिका चुनौतीहरू थप फराकिलो बन्दै गएका छन्। लामो समयको भद्रगोलपछि एन्फामा आएको नेतृत्वबाट मुलुकको फुटबल क्षेत्रमा सकारात्मक परिवर्तनको अपेक्षा आम फुटबल प्रेमीले गरेका थिए। सुरुवातमा केही राम्रै संकेतहरू पनि देखिए, तर पछिल्लो समय नेतृत्वबीच फेरि प्रतिष्ठाको लडाईँ सुरु भयो। माघको अन्तिम साताको कार्य समिति बैठकबाट देखिएको असन्तुष्टि असारको दोस्रो सातासम्म आइपुग्दा पानी बाराबारको स्थितिमा आइपुगेको छ। मुख्य रूपमा अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङमाङ बीच कायम असमझदारीको असर कार्य समिति प्रदेश हुँदै जिल्ला तहसम्म पुगेको हो। तर लोकतान्त्रिक संस्थाभित्र प्रजातान्त्रिक अभ्यासलाई सामान्य रूपले लिनुपर्ने बताउँछन् महासचिव इन्द्रमान तुलाधर। यो त अब सामान्य विषय हो हैन, अब सबैवटा डेमोक्रेटिक संगठनमा सुकुरा भइराख्छ हैन। त्यसले अब समयक्रमसँगै यो हाम्रो सिस्टमले नै यसलाई करेक्सन गरिहाल्छ। अब समितिहरूले हेरफेर भन्ने कुरा त अब त्यो सामान्य विषय नै हो। जिम्मेवारी हेरफेर गर्नु भन्ने कुरा त अब त्यसमा अब यसले खासै फुटबललाई त्यस्तो के असर पर्ने खालको छैन। तत्कालीन अध्यक्ष गणेश थापालाई पाखा लगाउन एकै कितामा उभिएका शेर्पा र नेङमाङ एन्फा कम्प्लेक्स छिरेपछि भने आफै दुई धारमा बाँडिए। आफ्ना विरोधीलाई तह लगाउन शेर्पाले गरिरहेका गतिविधिले थप समस्या सृजना गरेको नेङमाङ पक्षको आरोप छ। आफ्ना गल्ती ढाकछुप गर्न शेर्पाले नियम र विधान विपरीतका निर्णयहरू धमाधम गर्न थालेको वरिष्ठ उपाध्यक्ष नेङमाङको आरोप छ। गलत तरिकाले गलत व्याख्या गरेर विधानलाई त्यसरी गलत नियतले त गर्नु हुँदैन नि। हामी चाहिँ शुद्धिकरण अभियानमा लाग्यौं नि त हैन, कर्मजी हामी लागेकै हो। अब हामी आइसके पछाडि चाहिँ हामीले चाहिँ हिजोको भन्दा फरक पद्धति त अपनाउनु पर्यो नि, फरक ढंगले एन्फा सञ्चालन गर्नु पर्यो। विधिसम्म हामी सञ्चालन गर्छौं भनेर कसम नै खाएर आयौं त हामीले, तर अब हामी कुर्सीमा पुगिसके पछाडि चाहिँ विधिसम्म चाहिएन। यता एन्फा भित्रको विवाद बारे राष्ट्रिय खेलकुद परिषद राखेप अनभिज्ञ भने छैन, तर तत्काल कदम चालिहाल्ने अवस्थामा पनि पुगेको छैन। राखेप उपाध्यक्ष पिताम्बर तिमल सिन्हा एन्फा पदाधिकारी बीचको विवादले सन्देश भने नराम्रो गएको बताउँछन्। जुन कुरा उठिराखेका छ त्यहाँ भित्रको अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, सदस्यहरू र विभिन्न जिल्ला फुटबल संघहरू विघटन र गठनका कुरा उठेका छन्। यो देश संकटमा भएको बेला, संकटकालीन अवस्थामा भएको बेला कारबाही गरेर पद मुक्त गरेर अधिकार खोसेर जाँदा यसले राम्रो खालको सन्देश दिँदैन। आपसी असहमतिमा विवाद सुल्झने अवस्था नभई संवैधानिक बाटो अपनाएर राखेपले भूमिका खेल्ने तिम सिन्हाले बताए। एउटा विधि र प्रक्रियालाई पनि अवलम्बन गर्नु होला, त्यही ढंगबाट अगाडि बढ्नु होला
होला भन्ने निर्देशन परिषदले बारम्बार गरिरहेको छ, गर्छ। यदि वैधानिक बाटोमा कोही हुनुहुन्न, अवैधानिक बाटोमा हुनुहुन्छ, गलत गतिविधिमा हुनुहुन्छ भने यो राष्ट्रिय खेलकुद परिषदले त्यसलाई करेक्सन गर्ने, निर्देशन गर्ने र कानुनी प्रक्रियामा लैजाने काममा पनि परिषद अगाडि बढ्छ। फुटबल विश्लेषक सञ्जीव मिश्र कार्यसमिति बैठकमा जुनसुकै सदस्यले निर्णयमा असहमति जनाउन सकिने अवस्थालाई सामान्य प्रक्रियाका रूपमा लिनुपर्ने बताउँछन्। अनुसारले आधिकारिक रूपमा चाहिँ विधान अनुरूप नै गरे भन्ने कारणले गर्दाखेरि यसमा अब हामी बाहिरबाट हेर्छौँ, हामी बाहिरबाट देखिया हो। जिल्ला फुटबल संघले पनि हामी आधिकारिक हो, जिल्ला निर्वाचित हो, आधिकारिक हो भन्ने भनिरहेको छ नि, अनुसारले विधान अनुरूप नै कारवाही भएको भन्ने कारणले गर्दाखेरि त्यसमा अब के हो अब त्यो भविष्यले नै बताउँछ होइन। तर अनुसारले आफ्नो अधिकारको चाहिँ कतिपय ठाउँमा चाहिँ प्रयोग चाहिँ गर्न सकिन्छ हुन्छ। माघ 26 को कार्यसमिति बैठकमा नेङमाङले लेखेको नोट अफ डिसेन्ट पछि एन्फामा विवादको बिउ रोपिएको थियो। लामो समयको विवादमा घेरिएको क्यान प्रतिबन्ध फुकुवापछि बल्ल तल्ल तङ्ग्रिँदैछ। एन्फा भित्रको विवाद पनि एएफसी हुँदै फिफासम्म नपुग्दै पदाधिकारीले अंगालो मिलाउने कि? रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। Time check. It's 7 p.m. Kantipur celebrates World Music Day 2020. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संगीत सर्जकहरूसँग प्रत्यक्ष कुराकानी 21st of June असार 7 गते बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म live on airwaves of Radio Kantipur and all our social media platforms. Let's celebrate music. शान्ति, समृद्धि र राष्ट्रको लागि संगीत. In association with Alliance Forces the Kathmandu. Alliance Forces the Kathmandu लाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौं for being a part of World Music Day 2020 र यो समयमा प्रत्यक्ष रूपमा हामीलाई सुन्दै हुनुहुन्छ भने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो समयमा हामीलाई हेर्दै पनि हुनुहुन्छ भने चाहिँ वेल हामी राइट एट द एन्ड छौं हैन त यो राइट एट द एन्ड भन्नुपर्दाखेरि चाहिँ अब कार्यक्रमको चाहिँ इन्टरनेशनल वर्ल्ड म्युजिक डे को जुन कार्यक्रम हामीले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म गर्ने चाहिँ हामीले चाहिँ जुन कुरा राखेका थियौं त्यो कार्यक्रमको चाहिँ लास्टको 1 आवर रहेको छ र यो 1 आवरमा चाहिँ वी आर ट्राइङ टु टक टु एज मेनी म्युजिशियन फ्रेन्ड्स एज वी क्यान र इन्टरनेशनल म्युजिशियन्सहरुको लागि पनि अब जसरी समय हामीले मिलाएका छौं कि साँझको समयमा चाहिँ हुन्छ नि अब युरोप एज वेल एज अमेरिकाका साथीहरु पनि उठ्नुहुन्छ सो उहाँहरुको टाइम हामीले लिएका छौं फर नाउ वी हेभ एन अमेजिङ German bassist as well as he's more into jazz as well, so we'll talk a little bit about jazz. Let's go ahead and invite Martin Zenker all the way from Germany. Martin, how are you? A big hello to Martin लाई चाहिँ हामी भन्दै छौं हैन हामी गोथे इन्स्टिट्युट लाई चाहिँ हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौं हामीलाई मद्दत गरिदिनु भएको छ इन्टरनेशनल आर्टिस्टहरुसँग कुराकानी गर्नको लागि पनि so let's go ahead and welcome Martin one more time. Martin, how are you? How is everything? Everything is good. I'm fine.
How are you? Pretty good as well. And let's go ahead and talk a little bit about International Music Day as well, World Music Day as well. And it began from France. It's touched the entire planet. And again, when it comes to music, what is how is the scene in Germany? And when it comes to jazz, what's the scene in Germany? If you could let everybody know here in Nepal. Okay. Well, I mean, Germany has a pretty strong jazz scene, and it's part of the European scene, and it's pretty creative. People are surviving. People are able to make a living. The education is pretty well, and I think it's growing and expanding, which is good, which is nice. So every year there's an event that I take part in. It started back in 2002. It's an annual festival here in Nepal, and it's called Jazz Mandu. Have you ever heard of it? Actually, I did. I've been to Nepal twice. Perfect. 1999 and 2000, I think. And I have heard about that jazz festival, and I'm aware that there is a scene and a school. And I'm very much also active in education, so I actually have plans to visit Goethe Institute there, or the Goethe Center there. Mm-hmm. It's run by a friend of mine, and see what the jazz scene is like there. Perfect. We're really excited to have you here, and during Jazz Mandu as well. I'll stay in touch, and we will try to get you here once this pandemic ends. Okay, yes, definitely. I'll try. Right here, we're very short of time. Martin, anything you'd like to go ahead and say to friends in Nepal? Anything you'd like to add? Well, support your local jazz musicians, and what you do with the school is great. It's great that there is a school there, and I can't wait to see you and be over there. Perfect. Thank you very much for your time, and we will be playing your music. Thank you very much. Thank you. Thank you. Bye. We talked with Martin Zenker all the way from Germany. बाट चाहिँ हामीले कुराकानी गर्यौं. अहिलेको लागि चाहिँ अब एकदमै मिल्ने मित्र पनि हुनुहुन्छ हाम्रो र रेडियो कान्तिपुर लाई रेगुलरली जहिले पनि हुन्छ नि फ्रम डे 1 चाहिँ साथ पनि दिनुभएको छ र अब उहाँको नामै काफी छ. सुगम पोखरेल हाम्रो साथमा हुन्छ. सुगम दाइ, इफ यु आर विथ अस, हामी वेलकम भनेर चाहिँ भन्न चाहन्छौं. सुगम दाइ, हाउ आर यु? Very good, Sanjay. How are you? All good, all good. So we're talking to international artists पनि हामीले चाहिँ समेट्ने कोसिस गरेका छौं यो वर्ष वर्ल्ड म्युजिक डे मा. भर्खरै चाहिँ जर्मनीका एकजना साथीसँग चाहिँ कुराकानी गर्दै थियौं र अफेयर उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि जर्मनीमा पनि म रेकर्ड गर्दै थिएँ भनेर, र यता नेपालमा सुगम पोखरेल पनि रेकर्डिङ स्टुडियोमै हुनुहुन्छ भनेर भन्नुभएको थियो हजुरले. हजुर हो, एउटा नयाँ गीत बुगा सम्बन्धी गीत गरिरहेको छु. सो त्यसको क्याम्पल गरिरहेको थिएँ स्टुडियोमा. त्यही सन्दर्भमा चाहिँ बिजी हैन? हजुर. दाइ, अब पेन्डेमिक र कोभिड-19 को त के कुरा गर्नु हैन. अब यो त अब त्यो 90 दिनदेखि नै हामीले गरिआएका छौं हैन. अब यसबाट पार लागिसकेपछि चाहिँ के प्लानिङहरु छ त्यो भनिदिनुस् न. अब पार भन्दा पनि सबै टोटल्ली पार त पाउन अलि मुस्किल नै. सँगै बाँच्नु पर्यो. अब यो भने चाहिँ जसरी एड्स आएको थियो त्यस्तै यो रोग पनि आयो जस्तो लाग्छ मलाई हैन. अब यसको क्योर के निक्लेला, अनि अब मान्छेले अब प्रोटेक्टिभ चिजहरु युज गर्नु पर्यो, डिस्टेन्स मेन्टेन गर्नु पर्यो. अझै अब हामी कन्सर्ट गर्न अझै सम्भवतः 10 सम्म मिल्दैन जस्तो लाग्छ. मलाई त्यस्तै लाग्छ. हाम्रो दोकान त्यतातिरको बन्द छ अहिले, सर्टर पुरै लागेको छ कम्प्लिटली. अनि अल्सो हैन, अब त्यही छ, बिस्तारै अलिकति नर्मलाइज भइरहेछु म हुन चाहिँ. तर सेफ्टी मेजर्सहरु लिएर अलिकति भिडभाड नआइकन अलि ट्रस्टेड मान्छेहरूलाई मात्रै भेटिरहेछु, जसलाई चाहिँ अलि छैन कि जस्तो लाग्नेमा. तर अब यहाँ थाहा नै हुँदैन कसलाई लागेको छ भने, भन्नै सकिन्न. बाहिरबाट अब अहिले धेरैहरू आइरहनु भएको छ. अब सबैलाई जीवन जिउनु नै छ हैन. अनि अब प्रधानमन्त्रीले भने जस्तै गर्नुपर्छ, बेसार पानी खानुपर्छ अलिकति हैन, तातो पानीसँग अलिकति त्यो चिजलाई पनि एउटा छुट्यो है यसमा चाहिँ, हाची गरेर उडाइदिनु पर्छ. त्यो चाहिँ अब रुगा लाए जस्तो नि मान्नु पर्ला. किन भन्दाखेरि मलाई बाहिर बस्ने एक दुईजना साथीहरूले पनि भनिरहेको थियो, यो धेरै हुन्छ नि, यो प्यानिक पनि हुनु हुँदैन हैन. अब यसलाई लाइफको एउटा पार्ट भनेर लिनुपर्छ. जसरी हामी अरू रोगसोगबाट अब हामी तराईतिर जाँदा मच्छरबाट बस्ने कोसिस गर्छौँ, ओडोमस लाउँछौँ हैन. अब यसलाई पनि त्यसरी नै अलिकति अगाडि बढिरहनु पर्यो. हुन्छ नि, भिडभाडमा त्यति साह्रो जानु भएन. जाँदाखेरि पनि अब हुन्छ नि, मास्क मजाले लगाएर हात साथ धुने त्यो चिज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ
लाग्छ मलाई। त्यो सबै त गर्नु पर्यो, कानमा चाहिँ त्यो एउटा इयरफोन राखेर चाहिँ गीत सङ्गीत चाहिँ सुनिरहनु पर्यो हैन? त्यो त पर्यो। अहिलेको टाइममा मलाई के लाग्छ भन्दाखेरि यो बिचमा चाहिँ म्युजिकले काम गरिरहेछ जस्तो लागिरहेछ मलाई, हुन्छ नि। इदर मुभिज पनि भन्न मिल्छ, हामीले किताबहरूले पनि, हुन्छ नि। मान्छेहरूलाई चाहिँ त्यो एउटा भनौँ न अगाडि बढ्नको लागि हेल्प गरिरहेछ जस्तो लाग्छ। किन भन्दाखेरि मैले कता पढिरहेको थिएँ, नेटफ्लिक्स युजर्सहरू नै यो बिचको टाइममा पेन्डेमिक भइसकेपछि यो टाइममा चाहिँ धेरै बढेको छ भनेर। सो त्यसले गर्दाखेरि अब मैले पनि यो बिचमा गीतहरू रिलिज गरेको छु 2-4वटा, मैले एकदम राम्रो फिडब्याकहरू पाइरहेको छु, हुन्छ नि। सो त्यसले गर्दाखेरि मैले चाहिँ अब यसलाई एउटा जीवनको त्यही अब अभ्यस्त पार्टहरू आफू कि लागे जस्तै पार्ट गरेर नै लिइरहेको छु, पार्ट गरेर नै लिइरहेको छु, पार्ट गरेर नै लिइरहेको छु, पार्ट गरेर नै लिइरहेको छु। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।